विश्वासको मत लिने कुरा पनि हुँदैन। विशेष गरी जब प्रधानमन्त्रीको पक्षमा संसदको बहुमतको अर्थ छैन भन्ने प्रश्न उठ्छ, उनका नेतृत्व र निर्णयहरू विवादित हुन्छन्। त्यसबेला विश्वासको मत लिँदा र समर्थन पाएमा उनको वैधता अरू सुदृढ हुन्छ, नपाए उनले राजीनामा दिनुपर्ने हुन्छ। संसदीय प्रणालीमा यो स्थापित अभ्यास हो। यसको स्वत प्रयोग अपेक्षित पनि रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 मा प्रतिनिधि सभाको विघटन र चुनावमा जाने गरेको निर्णयलाई सर्वोच्च अदालतले असंवैधानिक भनेर उल्टाइदियो। प्रतिनिधि सभाको पुनर्स्थापना भयो। यस्तै नेकपा एमाले र माओवादी केन्द्रको एकताबाट बनेको नेकपालाई पनि सर्वोच्चको अर्को आदेशले खारेज गरिदियो। प्रतिनिधि सभा पुनर्स्थापनाले ओलीको नैतिक आधारलाई समाप्त गर्यो। दोस्रो निर्णयपछि संसदमा उनको बहुमतको आधार पनि सकियो। यी दुई निर्णयपछि उनी आफैले नैतिक जिम्मेवारी लिएर राजीनामा गर्नुपर्थ्यो। स्वाभाविक एवं स्वस्थ राजनीतिक बाटो त्यही हुन्थ्यो। अन्यथा पुनर्स्थापनापछि बसेको प्रतिनिधि सभाको बैठकको प्रारम्भमै उनले विश्वासको मत लिनुपर्थ्यो। संवैधानिक एवं राजनीतिक वैधता गुमाइसकेपछि पदमा बसिरहनुको कुनै औचित्य हुँदैन। प्रतिनिधि सभाको विघटनको विरोधमा सडकमा आन्दोलन गर्ने विपक्षी दलहरूले पुनर्स्थापनापछि आफ्नो विजयलाई स्थापित गर्न पनि सकेनन्। उनीहरूको राजनीतिक नादान ठहरियो। पुनर्स्थापित संसदको अधिवेशन चलिरहँदा प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव त कुरै छाडौं, कुनै शीर्ष नेताले संसदमा उभिएर कहिल्यै बोलेको पनि सुन्न पाइएन। न माओवादी केन्द्रले सरकारबाट समर्थन नै फिर्ता लियो। राजनीतिक सिधा बाटो हिँड्दैन भन्ने उक्ति छाड्दै संसद बाहिर आरोप प्रत्यारोपका भीषण भाषणहरू आए। अँध्यारो कोठाभित्र हिसाब किताब कहिल्यै बाहिर निस्किएनन्। लोकतन्त्रमा राजनीति खुला र पारदर्शी हुन्छ भन्ने मान्यता स्वीकार गरिएन। तत्कालको स्वार्थ अनुकूल लाभ हानिको मोलतोल नै राजनीतिक बनेको छ। संसदमा विश्वासको मत लिने प्रधानमन्त्रीको निर्णयले राजनीतिलाई अहिले तरङ्गित बनाएको छ। नेताहरूको कोठे भेटघाट बढ्न थालेका छन्। राजनीति केही चलायमान भएको छ। प्रधानमन्त्रीले संसदमा विश्वासको मत नपाउने निश्चित प्राय रहेको छ। यो ज्ञान उनलाई पनि नभएको होइन। उनको भूमिका र कदमप्रति तीव्र विमति हुँदाहुँदै र समय असामान्य भए पनि मुलुकको राजनीतिक हितका लागि यो कदम सराहनीय छ। यसको सदुपयोग हुनुपर्छ। यही बाटोमा उनको बहिगमन पनि सम्भव रहेको छ। प्रधानमन्त्रीले नेतृत्व गरेको दल एमालेको संसदमा बहुमत छैन। त्यसमाथि विभाजित पनि रहेको छ। फ्लोर कलशको सम्भावनामा हिजो मात्रै खनाल नेपाल पक्षका 22 सांसदले हस्ताक्षर गरिसकेर आद बुझाउने निर्णय पनि गरिसकेका छन्। नेपाली कांग्रेस र माओवादी केन्द्रले विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ। जसपाको भने मतभेद रहेको छ। तथापि उसले प्रधानमन्त्रीको पक्षमा मत देला भनेर विश्वास गर्न सकिने वातावरण पनि रहेको छैन। महन्त समूहले चाहदैमा जसपाको पुरै मत ओली पक्षमा जाने अवस्था छैन। बरु पार्टी नै विभाजित हुन सक्ने संकेत पनि देखिरहेका छन्। तथापि आशंका भएर हिंता भावले गरिसित छ राजनीति। हाम्रो राजनीतिमा असंख्य व्यवहारका यस्ता दृष्टान्त जति पनि रहेका छन्। ओलीले किन विश्वासको मत लिने रणनीति अख्तियारी गरी त्यसमा धेरैको टाउको दुखाउनु पनि जरुरी छैन। मैले माथि भने अनुसार उनको सरकार अवैध र राजनीतिक संकटमा पुगिसकेको अवस्था छ। उनीसँग राजनीतिमा राजीनामा दिनु वा संसदमा विश्वासको मत लिनुको विकल्प पनि थिएन। यो संसद बोकेर उनले सरकार चलाउने सक्ने अवस्था पनि छैन। यस्तै विपक्षीहरूले ल्याउन लागेको अविश्वासको प्रस्तावलाई रोक्न र फेरि प्रतिनिधि सभा विघटन गरेर चुनावमा जान उनले यो कदम चालेका हुन् भनेर अनुमान गर्नुको पनि कुनै म तुक भने देख्दिन।
विश्वासको मतमा पराजित भएपछि प्रधानमन्त्रीको पद रिक्त हुन्छ। संविधानले यही भन्छ, राजीनामा दिनै पर्दैन र संविधान अनुसार प्रधानमन्त्रीको नियुक्तिका प्रावधानहरू क्रियाशील हुनेछन्। वैकल्पिक सरकार गठनको ढोका खुल्छ। विपक्षीहरू हुतिहारा भएमा बाहेक केपी ओलीले केही चाहँदैन। प्रतिनिधि सभाको फेरि विघटन र चुनावमा जाने बाटो पनि त्यति सजिलो छैन। एकै फड्कोमा त्यहाँ पुग्न संविधानले दिँदैन। सर्वोच्च अदालतको फैसलाको पाठले पनि त्यो पुष्टि गरेको छ। 2 साता अघि 13 मा कांग्रेसका प्रवक्ता एवं युवा नेता विश्वप्रकाश शर्माको पार्टी र सरकार दोस्तीकी दुश्मनी भन्ने एउटा अध्यादेश पनि त्यो आफ्नो अभिमतको विचार प्रष्ट भएको थियो। नेपालका राजनीतिक दलहरू यतिखेर चरम विचलनमा रहेका छन्। राजनीति यति खराब भइरहेको छ कि संसदमा विश्वासको मत लिँदैमा वा चुनावमा जाँदैमा हाम्रा राजनीतिक दलहरूको प्रवृत्ति र व्यवहारमा सुधार होला भनेर विश्वास गर्न सकिँदैन। लाग्छ पार्टी राजनीतिको औचित्य नै समाप्त भइरहेको छ। लोकतान्त्रिक राजनीतिहरूमा दलहरू अपरिहार्य छन् भन्दै आएका आफ्नै भनाइहरू आफैमाथि व्यङ्ग्य जस्तो लाग्न थालेको छ। वास्तवमा यो अवस्था भनेको न लोकतन्त्र हो न दलीय पद्धति नै। के हामी ठुलो हेर्नुको विकल्प छैन? के दलका नाममा व्यक्तिका या दुष्प्रवृत्ति र दुर्व्यवहारको रोकथाम अहिले सम्भव छैन त? आजको लागि एउटा प्रश्न बनेर तेर्सिएको छ। सँगसँगै अहिले अविश्वास प्रस्ताव दर्ता गर्न स्थायित्वको लडाईँ कहिलेसम्म? आखिर दोषी को हो र जनता शिकार किन? गाउँमा बस्ने मानिसहरूको भलाइ गर्छ त्यही समाजवादी हो। हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ त्यही नीति चाहिँ नै हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो। हाम्रा राष्ट्रिय राजनीतिक आन्दोलनका मुद्दाहरू, भ्रष्टाचारीहरूलाई कारवाही गर, हत्यारा र अपराधीहरूलाई कारवाही गर, त्यस्ता कमिसन खोर र देशलाई बर्बाद पार्ने तत्त्वहरूलाई दण्ड देऊ भन्नेको निम्ति हामी सबभन्दा अघि बढेर जानेछौँ र त्यसको निम्ति हामी निर्वाध रूपमा लागिरहनेछौँ। परम्परागत अवधारणामाथि विद्रोह, परम्परागत मान्यतामाथि विद्रोह, त्यसका विरुद्ध आक्रमणको एउटा धारणा बन्दै थियो। त्यो बन्ने प्रक्रियामा हामी अगाडि बढिरहेका थियौँ र हामीलाई हाम्रो कन्भिक्सन प्रति विश्वास, सिद्धान्त त हामी वार्ता विरोधी छैनौँ भनिरहेका छौँ त्यहाँ। तर कोही मान्छे हामीसँग पोलिटिकल डिल गर्न आउँछ भने, राजनीतिक रूपले बहस गर्न आउँछ भने त्योसँग हामी बहस गर्न तयार छौँ। पृथक परिवेश, पृथक पात्र र पृथक विषयसँगै प्रत्येक दिन बिहान 6:30 देखि 7 बजेसम्म निर्दोष नेपालको साथमा कार्यक्रम दोष कसको? रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्ग मार्फत हामी तपाईलाई भेट्नेछौँ। सुन्न नभुल्नुहोला। शुभ प्रभात। कार्यक्रम दोष कसकोमा तपाईलाई हार्दिक स्वागत छ। म निर्दोष नेपालको आर्थिक, राजनीतिक र समसामयिक विषयवस्तुमाथि हामी सत्य, तथ्य र निष्पक्ष रूपले आवाज उठाउँदै आइरहेका छौँ। कार्यक्रम दोष कसकोमा हामी समसामयिक विषयवस्तु, राजनीतिक विषयवस्तु र सँगसँगै यी र यस्तै विषयवस्तुमा विभिन्न निकायका सरकारवाला निकायहरूसँग र कहिलेकाहीँ हामी आफ्नै भनाइ पनि तपाईँहरूलाई कार्यक्रम दोष कसकोमा पस्किरहेका छौँ। अहिले भोलि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मतको लागि आफ्नो कसरत जारी राखेका छन्। विपक्षीहरू हुतिहारा भएमा बाहेक केपी ओलीले चाहिँदैमा प्रतिनिधि सभाको फेरि विघटन र चुनावमा जाने बाटो पनि त्यति सजिलो छैन। एकै फड्कोमा त्यहाँ पुग्न संविधानले पनि छैन। सर्वोच्च अदालतको फैसलाको पाठले पनि त्यो पुष्टि गरेको छ। यतिखेर मुलुक कोभिड संक्रमणमा तीव्र रहेको छ। उपचारको दुरवस्था छ। संक्रमितका लागि अस्पतालमा बेड छैन, प्राणवायु सञ्चार गर्ने अक्सिजन छैन, भेन्टिलेटर छैन। संक्रमितहरू न्यूनतम जीवनदायी उपचार नपाएर मरिरहेका छन्। जनताहरू घरमा घेराबन्दी रहेका छन्। खोपले प्रतिरोधको आशा जगाउँदै थियो, त्यो पनि बन्द भएको छ।
थप खोप आउने निश्चितता छैन, सरकार माइकिङ गर्दैछ, व्यापारीले बढी कमिसन मागे खोप ल्याउन नसकिने भयो। यो त धूर्त प्रचारबाजी हो र यो भएन र? सरकारको जिम्मेवारी र जवाबदेहिताको भाषा यो होइन। कमिसनको जालो कहाँ छ? जनताले नबुझेका छैनन्। लेनदेन नमिलेको वा खोप ल्याउने हैसियतमा सरकार नभएको प्रमाण हो यो। कोरोना प्रकोपले मुलुक थलिएका बेला राजनीतिको कुरा गर्ने त मन थिएन। सत्ता केन्द्रित राजनीतिको चरित्र स्वार्थी र निर्दयी हुन्छ। कोरोनाको भीषण महामारीका बावजुद भारतको राजधानीमा जे दृश्य देखियो त्यसले यो कथन पनि पुष्टि गर्छ। पश्चिम बंगाल विधानसभामा, उत्तर प्रदेशमा स्थानीय चुनावहरू र कुम्भ मेलामा भएका राजनीतिक मञ्चले भारतमा कोरोना संकट नियन्त्रण बाहिर पुग्यो। कोभिड नियन्त्रणमा ट्रम्प र मोदी खराब पात्र त ठहरे नै, ट्रम्प त बाहिरिसके। भारतमा मोदी राज कोभिडमाथि विजय पाएको घोषणा गर्दै थियो, तर केही सातामै स्थिति झन् भयावह बन्न पुग्यो। पाठ सिक्नुको सट्टा नेपालमा पनि त्यही दृश्य मञ्चन हुने सम्भावना बढ्न थालेको छ। प्रधानमन्त्रीले विश्वासको मत लिने प्रायोजन वैशाख 27मा प्रतिनिधि सभाको अधिवेशन बस्दैछ। दल बदल र निष्कासनका कारण रिक्त राष्ट्रिय सभा सिट पूर्तिका लागि उपचुनाव हुँदैछ। उपचुनाव अहिले नभएको भए केही बिग्रने थिएन। यो नियमित अधिवेशन होइन। अर्को 8-10 दिनमा संसदको बजेट अधिवेशन आह्वान गर्नुपर्नेछ। जेठ 15 गते संसदमा वार्षिक बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। किन प्रधानमन्त्रीले यो समय चुने? विश्वासको मत पुनः स्थापनापछि बसेको अधिवेशनमै लिन सकिन्थ्यो अथवा बजेट अधिवेशनमा पनि लिन सकिन्छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको थिएन। उनका विपक्षीहरूले विश्वासको मत लिनका लागि कुनै दबाव पनि दिएका थिएनन्। अविश्वासको प्रस्ताव हल्लामै सीमित छ। के छ यसको निर्णय र अनेक अनुमान गरिँदैछन्। संविधानले प्रधानमन्त्रीलाई कुनै पनि बेला प्रतिनिधि सभामा विश्वासको मत लिन सक्ने सुविधा दिएको छ। तर अकारण जति बेला मन लाग्यो त्यति बेला प्रधानमन्त्रीले विश्वासको मत लिने कुरा पनि हुँदैन। विशेष गरी जब प्रधानमन्त्रीको पक्षमा संसदको बहुमतको अर्थ छैन भन्ने प्रश्न उठ्छ, उनका नेतृत्व र निर्णयहरू विवादित हुन्छन्। त्यसबेला विश्वासको मत लिँदा र समर्थन पाएमा उनको वैधता अरू सुदृढ हुन्छ, नपाए उनले राजीनामा दिनुपर्ने हुन्छ। संसदीय प्रणालीमा यो स्थापित अभ्यास हो। यसको स्वत प्रयोग अपेक्षित पनि रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 मा प्रतिनिधि सभाको विघटन र चुनावमा जाने गरेको निर्णयलाई सर्वोच्च अदालतले असंवैधानिक भनेर उल्टाइदियो। प्रतिनिधि सभाको पुनर्स्थापना भयो। यस्तै नेकपा एमाले र माओवादी केन्द्रको एकताबाट बनेको नेकपालाई पनि सर्वोच्चको अर्को आदेशले खारेज गरिदियो। प्रतिनिधि सभा पुनर्स्थापनाले ओलीको नैतिक आधारलाई समाप्त गर्यो। दोस्रो निर्णयपछि संसदमा उनको कांग्रेसले अहिलेसम्म परिपक्व भूमिका खेलेको छ। यसको प्रशंसा पनि भएको छ। माधव नेपाल पछिको जुन कुरा बाहिर आएको छ त्यसको वास्तविकतामा परिणत नहुन पनि सक्छ, कार्कीको भनाइरहेको छ। जसपा पनि सग्लो रूपमा एक ठाउँमा नउभिन सक्छ। यस्तो पृष्ठभूमिमा कांग्रेसले निर्णय गर्दा सुझबुझपूर्वक निर्णय लिनुपर्ने पनि उनले बताएका छन्। सँगसँगै जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव नेतृत्वको पूर्व समाजवादी धारले प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभामा राखिएको विश्वासको प्रस्ताव विरुद्ध मतदानका लागि केन्द्रीय कार्यकारिणी समिति र संसदीय दलको बहुमतबाट निर्णय गर्ने तयारी समेत गरेको छ। यादव निकट नेता रामप्रसाद यादवले अर्का अध्यक्ष महन्त ठाकुर पक्ष नमानीमा बहुमतबाटै निर्णय हुने बताइसकेका छन्। सर्वसम्मति भएन भने बहुमत निर्णयबाट
निर्णय गर्ने लोकतान्त्रिक विधि नै हो उनले बताएका छन्। हाम्रो पहिलो प्रयास सर्वसम्मत निर्णय गराउनेमा हुनेछ, भएन भने पार्टी र दलको बहुमतबाटै ओलीले राखेको प्रस्ताव विरुद्ध मतदानमा जाने निर्णय हुन्छ। यसमा कुनै दुविधा छैन। यादव पक्षले केन्द्रीय कार्यकारिणी समिति र संसदीय दलबाट आफ्नो पक्षको प्रष्ट बहुमत रहेको दावी पनि गर्दै आएको छ। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शंकर पोखरेलको पक्षमा लागेका 4 सांसदको पद खारिज गर्दा यादव पक्षले केन्द्रीय कार्यकारिणी समितिको बहुमत सदस्यको हस्ताक्षर भएको निर्णय सार्वजनिक गरेको थियो। महेन्द्र राय यादव सहित 3 सदस्यले पूर्व राजपा धार छाडेपछि पार्टीको केन्द्रीय कार्यकारिणी समितिमा यादव पक्ष बहुमतमा पुगेको छ। 3 मध्ये महेन्द्र राय सांसद भएको र पूर्व समाजवादीमा रहेका सांसद कसैले पनि अहिलेसम्म किता परिवर्तनको घोषणा नगरेकाले संसदीय दलमा पनि यादव पक्ष बहुमतमा देखिएको छ। दलमा दुवै पक्षका 17 सांसद थिए। तीमध्ये महेन्द्र रायले किताब परिवर्तन गरेपछि यादव पक्ष बहुमतमा पुगेको हो। यी समूहका 1 सांसद निलम्बनमा रहेका छन्। संवैधानिक परिषद सम्बन्धी कानून फेरि एकपटक अध्यादेश मार्फत संशोधन गरी सामान्य बहुमतबाट संवैधानिक निकायहरूमा थालिएको नियुक्तिको प्रयासलाई राजनीतिक दलहरूले विरोध गरेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले अध्यादेश मार्फत संवैधानिक परिषदको विधिलाई प्रभावित गरी संवैधानिक निकायमा पार्टीगत नियुक्त गर्ने कलुषित मनसाय राखेको जनाएको छ। संविधान परिषदको सदस्य रहेका प्रतिनिधि सभाका प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले परिषदको बैठकमा भाग नलिने सम्मत जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज परिषद बैठक बोलाएका छन्। बैठकको पूर्व सन्ध्यामा विज्ञप्ति जारी गर्दै देउवाले परिषदका अन्य सदस्यलाई समेत बैठकमा भाग नलिन आह्वान गरेका हुन्। वर्तमान सरकारले संवैधानिक परिषदको मर्यादा र गरिमा समाप्त गर्न तथा यसको कार्यक्षेत्र संकुचित पार्न पटक पटक संघीय संसदलाई छलेर अध्यादेश जारी गर्नु संवैधानिक कार्य भएको विज्ञप्तिमा उल्लेख समेत गरिएको छ। नहुँदा बहुमत जुटाउन कठिन परेको छ। ओली र सो समूहका नेताहरूसँग पटक पटक भएका छलफल निष्कर्षमा नपुगेपछि शनिबार अपराह्नदेखि लगातार 6 घण्टा खनाल नेपाल समूहका नेताहरूको बैठक बसेको थियो। राति 9 बजेसम्म बसेको बैठकको निष्कर्ष छ। महाधिवेशनबाट निर्वाचित कमिटीलाई भङ्ग गरेर पार्टी एकता तहस नहस पारेका ओलीलाई संसदमा विश्वासको मत दिनु पार्टी र लोकतन्त्रलाई घातक हुनेछ। त्यसैले ओलीलाई सत्ताच्युत गर्न संसदबाट बाहिरिनु अनिवार्य भएको छ। नेपाल समूहका करिब 34 सांसद छन्, तर समानुपातिक सांसदले राजीनामा दिएमा ओलीले तत्कालै नयाँ नियुक्त गर्न सक्छन्। त्यसैले प्रत्यक्ष निर्वाचितले मात्र राजीनामा दिने समझदारी भएको बैठकमा सहभागीहरूले बताएका छन्। त्यस्तै सोमबार संसदमा विश्वासको मतमाथि छलफल हुँदैछ। त्यसैले एमालेका सबै सांसदलाई एकजुट बनाउन भेटघाट पनि तीव्र भएका थिए। तर सर्वोच्च अदालतको फैसला अनुसार 2 जेठ 2075 फर्कन राखिएको शर्त ओलीले नमानेको असन्तुष्टहरूको दाबी रहेको छ। महाधिवेशनबाट निर्वाचित उपमहासचिव घनश्याम भुसालले शनिबार राति बताए अनुसार केपी शर्मा ओलीलाई सच्याउन अधिक प्रयास भयो, तर पटक पटक वार्ता र छलफल पनि गर्यो, तर उहाँ एकताका लागि इमान्दार हुने र सच्चिने सम्भावना करिब करिब नरहेको पायौं। सांसदहरूले राजीनामा दिने समझदारी भइसकेको भए पनि यस सम्बन्धी अन्तिम निर्णय गर्न सो समूहले आज स्थायी समितिको बैठक बोलाएको छ। शनिबार सांसदहरूको बीचमा वार्ता र ओलीसँग भएका सबै विषयमा छलफल भयो। त्यो सबै राखेपछि ओलीले पार्टी एकता जोगाउन नचाहेको निष्कर्ष संसदहरूका बीचमा रह्यो। अन्तिम निर्णय आज बस्ने स्थायी कमिटीले गर्नेछ, भुसालले बताउनु भएको छ। पार्टी एकता जोगाउन अन्तिम घडीसम्म हदैसम्मको प्रयास गर्ने र अन्यथा सामूहिक राजीनामा दिने निर्णय भएको सांसद झपट रावलले बताएका छन्। पार्टी एकता जोगाउन अन्तिमसम्म र हदैसम्म प्रयत्न गर्ने, तर एकताका लागि ढोका बन्द गरेर भोटे ताल्चा लगाएका कारण सामूहिक राजीनामा दिने निर्णय भएको पनि उनले बताएका हुन्। प्रमुख प्रतिपक्षी दल कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मतमा असफल गराएर आफ्नो नेतृत्वको बहुमत सरकार बनाउने निर्णायक जोडघटाउमा जुटेको छ।
प्रधानमन्त्रीको विश्वासको मतको प्रस्तावका विषयमा धारणा तयार गर्न शनिबार बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मतमा असफल गराउने र आफ्नो नेतृत्वमा वैकल्पिक सरकार बनाउने काङ्ग्रेसले निर्णय गरेको हो। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने गरी सोमबार संसदको विशेष अधिवेशन आह्वान भएको छ। त्यसको पूर्व सन्ध्यामा बसेको काङ्ग्रेस संसदीय दलको बैठकले प्रधानमन्त्रीले विश्वासको मत लिने प्रस्ताव गरिरहेको अवस्थामा अविश्वासको प्रस्ताव लैजानुभन्दा प्रधानमन्त्रीलाई विश्वासको मतमा असफल गराएर बहुमतको सरकार बनाउने कसरत गर्नुपर्ने निष्कर्ष निकालेको हो। ओलीको विकल्प खोज्ने विषयमा काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाका बीच निरन्तर संवाद हुँदै आएको छ। शनिबारको बैठकमा सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओली आफू विश्वासको मत पनि नलिने र वैकल्पिक सरकार पनि बन्न नदिएर पुनः संसद विघटन गर्ने दाउमा रहेको ब्रिफिङ गरेका छन्। ओलीले पुनः संसद विघटन गरेर चुनावको घोषणा गर्न चाहेका छन्, तर अहिले एकपछि अर्को असंवैधानिक कदम चालिरहेको ओलीले चुनाव गराउँदैनन्। ओलीले गराएको चुनावमा भाग लिन सकिँदैन, त्यसैले ओलीलाई हटाउन हर सम्भव प्रयास भइरहेको छ, देउवाललाई उद्धृत गर्दै एक सांसदले बताएका छन्। प्रधानमन्त्री ओली विरुद्ध बैठकको सुरुवातमै आक्रोशित भएर प्रस्तुत भएका देउवाले सांसदहरूलाई 27 वैशाखमा संसदको विशेष अधिवेशनमा विश्वासको मतको विपक्षमा मतदान गर्न निर्देशन दिनुभएको थियो। विश्वासको मतमा प्रधानमन्त्रीलाई असफल बनाउने हो। अहिले ओलीको विकल्प खोज्नै पर्ने अवस्था भएको छ। भएसम्म आफ्नै नेतृत्वमा सरकार बनाउने हो। पार्टीको निर्णय पनि त्यही छ, देउवाले भन्नुभएको थियो। यसका लागि सबै प्रयत्नहरू भएका छन्। काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खानले प्रधानमन्त्रीलाई विश्वासको मतमा असफल बनाएपछि काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउने निर्णय भएको जानकारी दिनुभएको छ। प्रधानमन्त्रीले विश्वासको मत प्रस्ताव ल्याइसकेकाले अब अविश्वासको प्रस्तावको अर्थ नहुने पनि उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिन्छु भनेर प्रस्ताव राखिसक्नु भएको छ। अहिलेको हाम्रो विश्लेषण भनेको प्रधानमन्त्रीले राखेको विश्वासको मत पूर्ण रूपमा असफल हुन्छ भन्ने हो। विश्वास मत नपाएपछि उहाँ स्वत पदमुक्त हुने पनि उहाँले बताउनु भएको छ। देश महामारीमा भएको बेला अदालत समेत बन्द छ। सरकार आफै माथिको सङ्कट टार्न व्यस्त छ, तर आफ्नै भविष्य अनिश्चित भएको सरकारले अन्तिम घडीमा भए पनि संवैधानिक नियुक्ति अघि बढाउन खोजेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मतको लागि आफ्नो कसरत जारी राखेका छन्। विपक्षीहरू हुतिहारा भएमा बाहेक केपी ओलीले चाहिँदैमा प्रतिनिधि सभाको फेरि विघटन र चुनावमा जाने बाटो पनि त्यति सजिलो छैन। एकै फड्कोमा त्यहाँ पुग्न संविधानले पनि छैन। सर्वोच्च अदालतको फैसलाको पाठले पनि त्यो पुष्टि गरेको छ। यतिखेर मुलुक कोभिड संक्रमणमा तीव्र रहेको छ। उपचारको दुरवस्था छ। संक्रमितका लागि अस्पतालमा बेड छैन, प्राणवायु सञ्चार गर्ने अक्सिजन छैन, भेन्टिलेटर छैन। संक्रमितहरू न्यूनतम जीवनदायी उपचार नपाएर मरिरहेका छन्। जनताहरू घरमा घेराबन्दी रहेका छन्। खोपले प्रतिरोधको आशा जगाउँदै थियो, त्यो पनि बन्द भएको छ। थप खोप आउने निश्चितता छैन। सरकार माइकिङ गर्दैछ। व्यापारीले बढी कमिसन मागे, खोप ल्याउन नसकिने भयो। यो त धूर्त प्रचारबाजी हो र यो भएन र? सरकारको जिम्मेवारी र जवाबदेहिताको भाषा यो होइन। कमिसनको जालो कहाँ छ? जनताले नबुझेका छैनन्। लेनदेन नमिलेको वा खोप ल्याउने हैसियतमा सरकार नभएको प्रमाण हो यो। कोरोना प्रकोपले मुलुक थलिएका बेला राजनीतिको कुरा गर्ने त मन थिएन। सत्ता केन्द्रित राजनीतिको चरित्र स्वार्थी र निर्दयी हुन्छ। कोरोनाको भीषण महामारीका बावजुद भारतको राजधानीमा जे दृश्य देखियो त्यसले यो कथन पनि पुष्टि गर्छ। पश्चिम बंगाल विधानसभामा, उत्तर प्रदेशमा स्थानीय चुनावहरू र कुम्भ मेलामा भएका राजनीतिक मञ्चले भारतमा कोरोना संकट नियन्त्रण बाहिर पुग्यो। कोभिड नियन्त्रणमा ट्रम्प र मोदी खराब पात्र त ठहरे नै, ट्रम्प त बाहिरिसके। भारतमा मोदी राज कोभिडमाथि विजय पाएको घोषणा गर्दै थियो, तर केही सातामै स्थिति झन् भयावह बन्न पुग्यो। पाठ सिक्नुको सट्टा नेपालमा पनि
त्यही दृश्य मञ्चन हुने सम्भावना बढ्न थालेको छ। प्रधानमन्त्रीले विश्वासको मत लिने प्रायोजन वैशाख 27मा प्रतिनिधि सभाको अधिवेशन बस्दैछ। दल बदल र निष्कासनका कारण रिक्त राष्ट्रिय सभा सिट पूर्तिका लागि उपचुनाव हुँदैछ। उपचुनाव अहिले नभएको भए केही बिग्रने थिएन। यो नियमित अधिवेशन होइन। अर्को 8-10 दिनमा संसदको बजेट अधिवेशन आह्वान गर्नुपर्नेछ। जेठ 15 गते संसदमा वार्षिक बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। किन प्रधानमन्त्रीले यो समय चुने? विश्वासको मत पुनः स्थापनापछि बसेको अधिवेशनमै लिन सकिन्थ्यो अथवा बजेट अधिवेशनमा पनि लिन सकिन्छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको थिएन। उल्टा विपक्षीहरूले विश्वासको मत लिनका लागि कुनै दबाव पनि दिएका थिएनन्। अविश्वासको प्रस्ताव हल्लामै सीमित छ। के छ यसको निर्णय र अनेक अनुमान गरिँदैछन्। संविधानले प्रधानमन्त्रीलाई कुनै पनि बेला प्रतिनिधि सभामा विश्वासको मत लिन सक्ने सुविधा दिएको छ। तर अकारण जति बेला मन लाग्यो त्यति बेला प्रधानमन्त्रीले विश्वासको मत लिने कुरा पनि हुँदैन। विशेष गरी जब प्रधानमन्त्रीको पक्षमा संसदको बहुमतको अर्थ छैन भन्ने प्रश्न उठ्छ, उनका नेतृत्व र निर्णयहरू विवादित हुन्छन्। त्यसबेला विश्वासको मत लिँदा र समर्थन पाएमा उनको वैधता अरू सुदृढ हुन्छ, नपाए उनले राजीनामा दिनुपर्ने हुन्छ। संसदीय प्रणालीमा यो स्थापित अभ्यास हो। यसको स्वत प्रयोग अपेक्षित पनि रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 मा प्रतिनिधि सभाको विघटन र चुनावमा जाने गरेको निर्णयलाई सर्वोच्च अदालतले असंवैधानिक भनेर उल्टाइदियो। प्रतिनिधि सभाको पुनर्स्थापना भयो। यस्तै नेकपा एमाले र माओवादी केन्द्रको एकताबाट बनेको नेकपालाई पनि सर्वोच्चको अर्को आदेशले खारेज गरिदियो। प्रतिनिधि सभा पुनर्स्थापनाले ओलीको नैतिक आधारलाई समाप्त गर्यो। दोस्रो निर्णयपछि संसदमा उनको बहुमतको आधार पनि सकियो। यी दुई निर्णयपछि उनी आफैले नैतिक जिम्मेवारी लिएर राजीनामा गर्नुपर्थ्यो। स्वाभाविक एवं स्वस्थ राजनीतिक बाटो त्यही हुन्थ्यो। अन्यथा पुनर्स्थापनापछि बसेको प्रतिनिधि सभाको बैठकको प्रारम्भमै उनले विश्वासको मत लिनुपर्थ्यो। संवैधानिक एवं राजनीतिक वैधता गुमाइसकेपछि पदमा बसिरहनुको कुनै औचित्य हुँदैन। प्रतिनिधि सभाको विघटनको विरोधमा सडकमा आन्दोलन गर्ने विपक्षी दलहरूले पुनर्स्थापनापछि आफ्नो विजयलाई स्थापित गर्न पनि सकेनन्। उनीहरूको राजनीतिक नादान ठहरियो। पुनर्स्थापित संसदको अधिवेशन चलिरहँदा प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव त कुरै छाडौं, कुनै शीर्ष नेताले संसदमा उभिएर कहिल्यै बोलेको पनि सुन्न पाइएन। न माओवादी केन्द्रले सरकारबाट समर्थन नै फिर्ता लियो। राजनीतिक सिधा बाटो हिँड्दैन भन्ने उक्ति छाड्दै संसद बाहिर आरोप प्रत्यारोपका भीषण भाषणहरू आए। अँध्यारो कोठाभित्र हिसाब किताब कहिल्यै बाहिर निस्किएनन्। लोकतन्त्रमा राजनीति खुला र पारदर्शी हुन्छ भन्ने मान्यता स्वीकार गरिएन। तत्कालको स्वार्थ अनुकूल लाभ हानिको मोलतोल नै राजनीतिक बनेको छ। संसदमा विश्वासको मत लिने प्रधानमन्त्रीको निर्णयले राजनीतिलाई अहिले तरङ्गित बनाएको छ। नेताहरूको कोठे भेटघाट बढ्न थालेका छन्। राजनीति केही चलायमान भएको छ। प्रधानमन्त्रीले संसदमा विश्वासको मत नपाउने निश्चित प्राय रहेको छ। यो ज्ञान उनलाई पनि नभएको होइन। उनको भूमिका र कदमप्रति तीव्र विमति हुँदा हुँदै र समय असामान्य भए पनि मुलुकको राजनीतिक हितका लागि यो कदम सराहनीय छ। यसको सदुपयोग हुनुपर्छ। यही बाटोमा उनको बहिगमन पनि सम्भव रहेको छ। प्रधानमन्त्रीले नेतृत्व गरेको दल एमालेको संसदमा बहुमत छैन। त्यसमाथि विभाजित पनि रहेको छ। फ्लोर कलशको सम्भावनामा हिजो मात्रै खनाल नेपाल पक्षका 22 सांसदले हस्ताक्षर गरिसकेर आज बुझाउने निर्णय पनि गरिसकेका छन्।
नेपाली कांग्रेस र माओवादी केन्द्रले विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ, जसपाको भने मतभेद रहेको छ। तथापि उसले प्रधानमन्त्रीको पक्षमा मत देला भनेर विश्वास गर्न सकिने वातावरण पनि रहेको छैन। महन्त समूहले चाहँदैमा जसपाको पुरै मत ओली पक्षमा जाने अवस्था छैन, बरु पार्टी नै विभाजित हुन सक्ने संकेत पनि देखिरहेका छन्। तथापि आशंका भएर हिंसा भावले गरिष्ठित छ राजनीति। हाम्रो राजनीतिमा असंख्य व्यवहारका यस्ता दृष्टान्त जति पनि रहेका छन्। ओलीले किन विश्वासको मत लिने रणनीति अख्तियारी गरी त्यसमा धेरैको टाउको दुखाउनु पनि जरुरी छैन। मैले माथि भनेअनुसार उनको सरकार अवैध र राजनीतिक सङ्कटमा पुगिसकेको अवस्था छ। उनीसँग राजनीतिमा राजीनामा दिनु वा संसदमा विश्वासको मत लिनुको विकल्प पनि थिएन। यो संसद बोकेर उनले सरकार चलाउने सक्ने अवस्था पनि छैन। यस्तै विपक्षीहरूले ल्याउन लागेको अविश्वासको प्रस्तावलाई रोक्न र फेरि प्रतिनिधि सभा विघटन गरेर चुनावमा जान उनले यो कदम चालेका हुन् भनेर अनुमान गर्नुको पनि कुनै मतुक भने देख्दिन। विश्वासको मतमा पराजित भएपछि प्रधानमन्त्रीको पद रिक्त हुन्छ। संविधानले यही भन्छ, राजीनामा दिनै पर्दैन र संविधान अनुसार प्रधानमन्त्रीको नियुक्तिका प्रावधानहरू क्रियाशील हुनेछन्। वैकल्पिक सरकार गठनको ढोका खुल्छ। विपक्षीहरू हुतिहारा भएमा बाहेक केपी ओलीले केही चाहँदैन। प्रतिनिधि सभाको फेरि विघटन र चुनावमा जाने बाटो पनि त्यति सजिलो छैन। एकै फड्कोमा त्यहाँ पुग्न संविधानले दिँदैन। सर्वोच्च अदालतको फैसलाको पाठले पनि त्यो पुष्टि गरेको छ। 2 साता अघि 13 मा कांग्रेसका प्रवक्ता एवं युवा नेता विश्वप्रकाश शर्माको पार्टी र सरकार दोस्तीकी दुश्मनी भन्ने एउटा अध्यादेश पनि त्यो आफ्नो अभिमतको विचार प्रष्ट भएको थियो। नेपालका राजनीतिक दलहरू यतिखेर चरम विचलनमा रहेका छन्। राजनीति यति खराब भइरहेको छ कि संसदमा विश्वासको मत लिँदैमा वा चुनावमा जाँदैमा हाम्रा राजनीतिक दलहरूको प्रवृत्ति र व्यवहारमा सुधार होला भनेर विश्वास गर्न सकिँदैन। लाग्छ पार्टी राजनीतिको औचित्य नै समाप्त भइरहेको छ। लोकतान्त्रिक राजनीतिहरूमा दलहरू अपरिहार्य छन् भन्दै आएका आफ्नै भनाइहरू आफैमाथि व्यङ्ग्य जस्तो लाग्न थालेको छ। वास्तवमा यो अवस्था भनेको न लोकतन्त्र हो न दलीय पद्धति नै। के हामी ठुलो हेर्नुको विकल्प छैन? के दलका नाममा व्यक्तिका या दुष्प्रवृत्ति र दुर्व्यवहारको रोकथाम अहिले सम्भव छैन त? आजको लागि एउटा प्रश्न बनेर तेर्सिएको छ। सँगसँगै अहिले अविश्वास प्रस्ताव दर्ता गर्न कांग्रेसको दबाव पनि बढिरहेको छ। ओलीको प्रस्ताव फेल गराउने र आफ्नै नेतृत्वमा सरकार बनाउने प्रतिपक्षको धर्म नै हो भनेर हिजो मात्रै नेपाली कांग्रेसका देउबाले बताएका छन्। प्रमुख प्रतिपक्षी कांग्रेसमा वैकल्पिक सरकार निर्माणका लागि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध तत्काल अविश्वास प्रस्ताव दर्ता गराउनु पर्ने मत सशक्त बनेको छ। प्रधानमन्त्रीले प्रतिनिधि सभामा राखेको विश्वासको प्रस्तावको एजेन्डालाई लिएर शनिबार बसेको पार्टीको संसदीय दल बैठकमा अधिकांश सांसदले प्रधानमन्त्री ओली विरुद्ध अविश्वास प्रस्ताव लैजान जोड दिएका हुन्। विश्वासको मत नपाउने बित्तिकै प्रधानमन्त्री ओली राष्ट्रपतिको सहयोगमा संविधानको धारा 76(3) अनुसार अल्पमतको सरकार बनाउने बाटोमा अघि बढ्न सक्ने भन्दै सांसदहरूले त्यसलाई रोक्न अविश्वास प्रस्ताव दर्ता गराउनु पर्ने बताएका हुन्। बहुमत सांसदको त्यस्तो धारणा आएपछि वैकल्पिक सरकार निर्माणका लागि निर्णायक ढङ्गले छलफल अघि बढाउने दलले निर्णय गरेको नेता दिलेन्द्र बडुले बताएका छन्। विश्वासको मत असफल भइसकेपछि संसद भङ्ग गर्ने बाटोमा प्रधानमन्त्री जाने सक्ने सम्भावना देखिएकाले त्यसलाई रोक्न वैकल्पिक सरकारका लागि निर्णायक ढङ्गले छलफल अघि बढाउनु पर्ने निर्णय दलले गरिसकेको छ। बैठकपछि बडुले भने बैठकले प्रधानमन्त्रीले राखेको विश्वासको प्रस्तावलाई असफल बनाउन अन्य राजनीतिक दलसँग आग्रह गर्ने निर्णय लिएको छ। पार्टीको पदाधिकारी बैठकले यसअघि नै प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने निर्णय गरेको थियो। यसअघि वैकल्पिक सरकार निर्माणका लागि मौन रहँदै आएका सभापति शेरबहादुर देउबा पहिलो पटक पनि सक्रिय भएका छन्।
एमालेको झलनाथ खनाल र माधव नेपाल पक्षले सरकार निर्माणका लागि संख्या पुर्याउन सामूहिक राजीनामा गर्ने विश्वस्त तुल्याएपछि देउवाले सक्रियता बढाएका हुन्। खनाल नेपाल पक्षका कम्तीमा 20 सांसदले राजीनामा दिएमा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षले सहयोग नगरी पनि वैकल्पिक सरकार बन्ने सम्भावना रहन्छ। संसदीय दलको बैठकमा देउवाले प्रतिपक्ष भएका नाताले प्रधानमन्त्री ओलीको विश्वासको प्रस्ताव फेल गराउने र सरकार निर्माणका लागि पहल गर्ने बताएका थिए। पहिले संख्या पुग्दैन भनेर उहाँ पछि हट्दै आउनुभएको छ। एमाले कई सांसदले राजीनामा दिने कुरा आएपछि उहाँलाई पनि सरकार बन्न सक्ने आशा जागेको छ, देउबा निकट सांसदले बताएका छन्। सरकार निर्माणकै विषयमा छलफल गर्न जानु छ भन्दै देउबा बैठकमा पूरा समय नबसी निस्केका थिए। संस्थापन पक्ष नेता ज्ञानेन्द्र बहादुर कार्कीले सम्भावना भए पनि संख्या सुनिश्चित